कुनै दिन राष्ट्र संस्था चाहिन्छ यो देशमा, चाहिने रहेछ, हामीले गल्ती गरेछौँ भन्न पनि बेर छैन। प्रचण्डले माओवादी र राजाको सन्दर्भमा दुईटा प्रस्तावमा म संलग्न थिएँ। प्रचण्डजी पनि त्यहाँ हुनुहुन्थ्यो र म इन्भल्भ भएको थिएँ। दरबार र माओवादीको बिचमा सम्बन्ध स्थापित गर्ने, राजाका नजिकका मान्छेहरू र माओवादीका नेताहरूसँग टाइममा भेट गराउँथेँ। म चाहिँ दरबारका पनि धेरै विश्वासिला मान्छेहरूसँग म सम्पर्कमा थिएँ। माओवादीहरूले मलाई त्यो बेला साह्रै विश्वास गर्थे। सबै म जस्तो त हुँदैन नि त। प्रचण्ड र राजा ज्ञानेन्द्रको बिचमा त्यस्तो सहमति भएको भए मलाई कुनै न कुनै प्रकारले थाहा हुन्थ्यो, छँदै थिएन भनेर ठोकेर भन्न त म सक्दिनँ। अनि त्यो प्रस्ताव चाहिँ के थियो भने, राजा ज्ञानेन्द्र यदि सेरेमोनियल मोनार्क हुन चाहन्छन्, भएर बस्न चाहन्छन् भने त्यो हामीलाई स्वीकार्य हुन्छ। माओवादीले यस्तो प्रस्ताव पठाएका छन्, यो चाहिँ राजा कहाँ पुर्याइदिनु पर्यो। जसरी पनि राष्ट्र संस्था चाहिँ रहनुपर्छ प्रति भन्दा त राजा भएको बेलामा त्यो बेला मान सम्मान इज्जत त्यो बेला थियो। गल्ती त सबैबाट सधैँ भइरहन्छ नि त। हामीले राजालाई एउटा चिठी लेख्यौँ, दिएका सल्लाहहरू राजाले फेरि नमान्ने। 2060 सालको मङ्सिर 18 गते भयो भनेर त्यस्तो भएको भए त कुनै न कुनै प्रकारले मलाई त्यो कुरो थाहा हुन्थ्यो भने राष्ट्र संस्था हटाउनै भन्ने कुरो त जस्तो 12 बुँदे सहमतिमा पनि थिएन, दोस्रो आन्दोलनमा पनि त थिएन नि। भारतीय केही चाहिँ पदाधिकारीहरूले होइन, भारतका रहका केही माथिल्लो स्तरका पदाधिकारीहरूले किताबै लेखेका छन् यो बारेमा। नेपालमा उनीहरूको भूमिका के रह्यो। अर्को श्याम शरणले भनेका कुराहरू पनि मिडियामा आइरहेका छन्। उनले त नेपालमा सेनाले गणतन्त्र स्वीकार गरेको थिएन, मैले धम्की दिएपछि भन्ने छ नि त। उनले मैले धम्की दिएपछि मात्रै सेनाले गणतन्त्र स्वीकारेको हो भन्ने कुरो पनि उनले गरेका छन्। भारतका राष्ट्रपति प्रणब मुखर्जीले पनि त होइन नेपालमा गणतन्त्र हामीले ल्याइदिएको, विशेष गरिकन अमेरिकाको त्यो चासो थियो। हामी सबैले गल्ती गऱ्यौँ भनेको, मबाट पनि गल्ती भयो, सबैबाट गल्ती भयो भन्ने कुरो त राजाले भनिराखेका। सबै मिलेर देश बचाउनु पर्यो। अहिले चाहिँ देश बचाउने मुख्य चाहिँ जिम्मेवारी छ। मैले राजालाई अब 4 पटक भेटिसकेँ। हालसालै 1-1.5 महिना अगाडि पनि मैले भेटेँ र झन्डै 2 घन्टा लामो हाम्रो गफ पनि भयो। राष्ट्र संस्था जोगाउनको लागि, बचाउनको लागि मैले केही प्रयास पनि त गरेँ। राजा त धेरै प्रकारका घेराबन्दीमा थिए हिजो र आज पनि छन्। अहिलेकै अवस्थामा देश अगाडि बढ्यो भने त देश त रहँदैन। अहिले पनि देश त पुरै रूपमा पराधीन भइसकेको छ। नेपालको बारेमा सबै निर्णय बाह्य शक्तिहरूले गर्छन्। नेपालमा के हुने, के गर्ने, पार्टीलाई मिलाउने, पार्टीलाई फुटाउने, पार्टीलाई जुटाउने, अहिले पार्टीको महाधिवेशन भइरहेछ नि त, नेतृत्व चाहिँ कसलाई बनाउने, यी सम्पूर्ण कुराहरू। नेपालको राजनीति नै बाहिरबाट सञ्चालित छ नि त। पैसा कमाउनलाई मान्छे पिएचडी गर्दैन नि त। ऊर्जा इन्जिनियरिङमा पिएचडी गर्ने पहिलो व्यक्ति भन्ने पनि गर्छन् मलाई। डाक्टर केबी रोका इमान्दार मान्छे, योग्य मान्छे, पढेको मान्छे, राष्ट्रलाई चाहिने मान्छे हो। म झुट बोल्न सक्दिनँ। विश्व हाँसिरहेको छ अहिले नेपालप्रति। केही न केही सहमति भएको थियो। राजा त्यति सजिलोसँग 240 वर्षभन्दा बढीको चाहिँ त्यो विरासत होइन, त्यो सत्ता छोडेर सजिलैसँग होइन, एक थोपा रगत नबगाइकन हाँस्दै पत्रकार सम्मेलन गरेर होइन चाहिँ नारायणी छोडेर चाहिँ नागार्जुनतिर लाग्ने त्यसै त थिएन। राजालाई धोका भयो। शान्ति प्रक्रियामा राजालाई सामेल नगराउनु ठुलो ब्लन्डर थियो। रणबागमा मादल बजाएर 10-12 जना बसेर उहाँहरू नाच्नुहुन्थ्यो। त्यो अवस्थामा पुगेको थियो नि त दलहरू त। यो देशको समस्या समाधान गर्नलाई र यो राष्ट्र निकास गर्नको लागि सबै एकचोटि पछि फर्किनुपर्छ र जहाँबाट गल्ती भयो नि त्यहीँ फेरि पुग्नुपर्छ। राष्ट्र संस्थाको खाँचो त्योभन्दा पनि अझ आज चाहिँ बढेको छ क्या। सेनाले हस्तक्षेप गर्नुपर्छ, सेना अगाडि आउनुपर्छ र देशलाई दुर्घटनाबाट बचाउनुपर्छ। धर्मनिरपेक्षता त गलत रहेछ है, यसले चाहिँ राष्ट्रलाई बर्बाद पार्ने रहेछ। जे जति परिवर्तनहरू भए त्यो नेपालको लागि भएनन्, नेपालीहरूको लागि भएन, त्यो बाह्य शक्तिहरूको स्वार्थमा, उनीहरूको आडमा र उनीहरूकै योजनामा भए। डाक्टर साहब स्वागत छ। धन्यवाद। डाक्टर साहब आराम हुनुहुन्छ? आरामै छ। विषयको उठान नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले तत्कालीन विद्रोही माओवादीका नेता प्रचण्ड र राजा ज्ञानेन्द्र बीच 5 बुँदे सहमति भएको भनेर केही दिन अगाडि भाषण गर्नुभयो। सामाजिक सञ्जालमा विभिन्न बुँदाहरू आएका छन्। ती बुँदाहरू म सुरुमै सुनाउँछु, त्यस पछाडि ती हुन् होइनन् त्यहाँबाट जाउँ। दलहरूलाई प्रतिबन्ध लगाउने, ज्ञानेन्द्र राजा रहने र माओवादीलाई निशर्त सत्ता सुम्पिने, नयाँ राजा अर्थात् ज्ञानेन्द्रलाई नागरिक अभिनन्दन गर्न दिने, लडाकुलाई निशर्त नेपाली सेनामा मिसाउने,
र जेलमा रहेका माओवादी नेता कार्यकर्ताको रिहाई गर्ने यो 5वटा बुँदाको सहमति भएको थियो भन्ने सामाजिक सञ्जालमा आएको छ। एमालेले यसलाई दाबी गरेको छ। डाक्टर साहब त्यति बेला सूत्रधार हुनुहुन्थ्यो माओवादी र दरबार बीचको सम्बन्धलाई जोड्नको लागि। के थियो त्यति बेलाको घटनाक्रम? आज खुलासा गरिदिनु न डाक्टर साहब। धन्यवाद। आइरहेको छ यो कुराहरू, मैले पनि सुनिरहेको छु, पढिरहेको छु। अनि अहिले चर्चाको विषय अहिले यही नै भएको छ, उहाँले ल्याउनु भएको छ। तर अब यसबारेमा म आफै स्वयं ठ्याक्कै यही भनेर भन्न सक्ने अवस्थामा म छैन। म इन्भल्भ भएको थिएँ दरबार र माओवादीको बिचमा सम्बन्ध स्थापित गर्ने र विशेष गरी माओवादीलाई शान्ति प्रक्रियामा ल्याएर जनयुद्ध लाई रोकेर चाहिँ शान्ति प्रक्रियामा ल्याएर अलिकति यो देशमा भइराखेको अब हत्या हिंसाहरू चाहिँ रोकेर मान्छे मर्ने क्रम रोक्नुपर्छ भन्ने हिसाबले मैले गरे हो हैन। राजाका नजिकका मान्छेहरू र माओवादीका नेताहरूसँग टाइममा भेट गराउँथेँ म चाहिँ हैन। त्यसपछि आएर त्यो बेला माओवादीका कमान्डरहरू हैन चाहिँ हाम्रा राज्यका सुरक्षा निकायका हैन माथिल्लो तहका भनौँ पदाधिकारीहरूको बिच पनि भेट गराउने कुराहरू हुन्थ्यो। प्रमुख रूपमा मैले त माओवादी र अन्तर्राष्ट्रिय समुदाय विशेष गरी पश्चिमी राष्ट्रहरूसँग त्यो मेरो प्रमुख अलि पछि चाहिँ भूमिका त्यो रह्यो हैन। यो हिसाबले मैले चाहिँ गरेको हो। अनि त्यो बेला दरबारका पनि धेरै विश्वासिला मान्छेहरूसँग म सम्पर्कमा थिएँ र यतातिर माओवादीहरूले मलाई त्यो बेला साह्रै विश्वास गर्थे उनीहरूले मलाई। यसको एउटा उदाहरण म तपाईँलाई दिन्छु। हजुर। विश्वास गरेको उदाहरण चाहिँ प्लिज। एकचोटि माओवादीहरूले 57-58 साल कतितिर गोरखपुरमा एउटा प्रशिक्षण कार्यक्रम राखेका थिए। अलि लिडरसिप लेभलको कार्यकर्ता लेभलको भन्दा पनि लिडरसिप लेभलको प्रशिक्षण कार्यक्रम चाहिँ राखेका थिए गोरखपुरमा। गोरखपुरको गोरखनाथ मन्दिरमा हो जस्तो लाग्छ मलाई। अनि त्यहाँ मलाई पनि उहाँहरूले बोलाउनु भयो, म पनि गएँ है। र त्यही बेला मैले त्यही प्रशिक्षणकै बेलामा पहिलोपटक मैले बादलजीलाई त्यहाँ भेटेको पनि। त्योभन्दा अगाडि बादलजीलाई भेटेको थिएन। अरू कति नेताहरूलाई त भेटेको थिएँ, बादलजीलाई भेटेको थिएन। बादलजीलाई त्यहीँ भेटेको मैले। अनि त्यहाँ अब मलाई पनि उहाँले बोल्न लगाउनु भयो। बोल्ने क्रममा मैले आफ्नो कुरा राख्ने क्रममा मैले उहाँलाई भनेको पनि थिएँ। मलाई अलिकति डर पनि लागेको थियो कि माओवादीहरू जसरी उनीहरूले मलाई विश्वास गरेका छन् त्यसरी सबैलाई विश्वास गर्न थाल्यो भने त यिनीहरूले धोका पाउन सक्छन्। सबै म जस्तो त हुँदैन नि त हैन। म आफै त थाहा छ म चाहिँ कहिले पनि माओवादीलाई धोका दिन्न हैन। मेरोबाट माओवादीलाई कुनै खालको धोका हुँदैन भन्ने कुरो म त थाहा छ, मबाट हुँदैन थियो। तर यसरी नै सबैलाई उहाँले विश्वास गर्न थाल्नुभयो भने त अलिकति धोका पाउन पनि सक्नुहुन्छ है उहाँहरूले भन्ने मलाई लागेर मैले त्यो बोल्ने क्रममा उहाँहरूलाई मैले भनेको थिएँ, मलाई तपाईँहरूले धेरै बढी विश्वास नगर्नुहोस्। मलाई अलिक बढी विश्वास गरे जस्तो लाग्यो। त्यस कारणले मलाई अझ पुरै चाहिँ एकदम विश्वास गरेर सबै कुरो चाहिँ तपाईँको खोल्ने बताउने कुराहरू नगर्नुहोस्, किनभने अब मबाट धोका पनि त हुनसक्छ नि त जनयुद्धलाई भन्ने कुरो मैले त्यहाँ भनेको मलाई याद छ क्या। यो हिसाबले यो मैले किन भनिरहेको छु भने यदि त्यस्तो 5 बजे सहमति त्यहाँ भने जस्तै केपी शर्मा ओलीज्यूले भने जस्तै अब मिडियामा अहिले तपाईँले पढेर सुनाउनु भयो, प्रचण्ड र राजा ज्ञानेन्द्रको बिचमा त्यस्तो सहमति भएको भए मलाई कुनै न कुनै प्रकारले थाहा हुन्थ्यो जस्तो लाग्छ मलाई चाहिँ हैन। राजाका मान्छेहरूसँग भेट भइरहन्थ्यो, माओवादीको त माथिल्लो तहको नेतृत्वसँग भेट भइरहन्थ्यो, यस्तो हुँदैछ यस्तो गर्दैछौँ हामीहरू भनेर चाहिँ सायद त्यो कुराहरू मैले थाहा पाउँथेँ जस्तो लाग्छ क्या मलाई हैन। त्यस कारणले त्यो भएको थियो भने मलाई चाहिँ लाग्दैन। तर पनि फेरि भएको हुनस् त सक्ने भयो। फेरि म त अब छँदै थिएन भनेर ठोकेर भन्न त म सक्दिनँ। तर अनुमान मेरो चाहिँ त्यो भएको थियो जस्तो मलाई लाग्दैन। त्यो भएको भए मलाई कुनै न कुनै हिसाबले थाहा हुन्थ्यो।
प्रस्तावहरू चाहिँ जान्थे तर सहमति नभइसकेको भएर सार्वजनिक हुन सकेनन् भन्ने चाहिँ त्यति बेलाका कतिपय जो राजदरबार निकट व्यक्तित्वहरूको भनाइरहेको छ। अब डाक्टर साहब त्यति बेला प्रस्तावहरू के कस्ता जान्थे, के कुरामा सहमति नजुटेको कारणले गर्दा ठोस रूपमा ती सहमतिहरू बाहिरिएनन्? अब म जस्तै अरू धेरै मान्छेहरूले पनि काम आफ्नै प्रकारले काम गरिरहेका थिए होला त्यो बेला होइन। उहाँहरूले पनि उहाँहरू मार्फत पनि प्रस्तावहरू दरबारबाट माओवादीलाई, माओवादीबाट दरबारमा जान्थे होलान् सायद होइन। तर जहाँसम्म मेरो कुरा छ अब भेटघाट गराउने कुराहरू त भइराखे होइन। तर प्रस्तावकै कुरा गर्ने हो भने खालि माओवादी र राजाको सन्दर्भमा दुईवटा प्रस्तावमा म संलग्न थिएँ, म आफै संलग्न भएको। एउटा भनेको राजा ज्ञानेन्द्रले सत्ता आफ्नो हातमा लिइसकेपछि म र केही साथीहरू दिल्ली गएका थियौँ। त्यो बेला माओवादी नेतृत्व उहाँहरू सबै दिल्लीमै हुनुहुन्थ्यो, इन्डियामै हुनुहुन्थ्यो र हामीले माओवादी नेतृत्वसँग भेट गऱ्यौँ होइन। त्यहाँ माथिल्लो स्तरका धेरै नेताहरू हुनुहुन्थ्यो र प्रचण्डजी पनि त्यहाँ हुनुहुन्थ्यो र पहिलोपटक मैले प्रचण्डजीलाई फेस टु फेस आमने सामने भेटेको पनि त्यही बेला हो। अनि त्यहाँ अब छलफल भए विभिन्न कुराहरू, हामीले पनि बाहिर के भइरहेछ कसो भइरहेछ भनेर हामीले पनि त्यहाँ रिपोर्टिङ गऱ्यौँ। उहाँहरूले पनि अब भन्नुभयो कतिवटा कुराहरू होइन, जनयुद्ध कसरी अगाडि बढिरहेछ के भइरहेछ भन्ने कुरा भए। त्यही सन्दर्भमा प्रचण्डजीहरूले एउटा प्रस्ताव राजा कहाँ तपाईँहरूले पुर्याइदिनु पर्यो भनेर भन्नुभयो। अनि त्यो प्रस्ताव चाहिँ के थियो भने राजा ज्ञानेन्द्र यदि सेरेमोनियल मोनार्क हुन चाहन्छन्, भएर बस्न चाहन्छन् भने त्यो हामीलाई स्वीकार्य हुन्छ, हामी त्यसलाई स्वीकार्छौँ है। यो एउटा कुरा भयो। अनि अर्को वैकल्पिक प्रस्ताव पनि उहाँहरूले पठाउनु भयो, अथवा यदि त्यो उनी मान्दैनन् भने गणतन्त्र नेपालको पहिलो राष्ट्रपति बनाउन हामी तयार छौँ है। गणतन्त्र नेपालको पहिलो राष्ट्रपति, त्यो पनि 2 टर्म हामी ग्यारेन्टी गर्छौँ, 2 टर्म ग्यारेन्टी गर्छौँ। यो प्रस्ताव तपाईँले पुर्याइदिनु पऱ्यो भनेर उहाँले भन्नुभयो। हामी काठमाडौँ फर्क्यौँ। अनि काठमाडौँ फर्केपछि त्यो बेला दरबार निकट दरबारमै कार्यरत एउटा उच्च पदस्थ पदाधिकारी को घरमै गएर मैले भेटेँ र उहाँलाई मैले भने माओवादीले यस्तो प्रस्ताव पठाएका छन्, यो चाहिँ राजा कहाँ पुर्याइदिनु पऱ्यो भनेपछि उहाँले हुन्छ भनेर उहाँले भन्नुभयो। अब जानुभयो, कहाँ कहाँ जानुभयो, कता जानुभयो, के गर्नुभयो, अब पुर्याउनु भयो भएन होइन। तर पछि मैले फेरि केही दिनपछि उहाँको घरमा फेरि गएर मैले उहाँलाई भेटेँ। त्यो अस्तिको प्रस्तावको बारेमा के भयो त भन्दाखेरि उहाँले मान्य भएन, यही शब्द प्रयोग गर्नुभएको थियो उहाँले, त्यो प्रस्ताव मान्य भएन उहाँले भनेपछि अब किन भएन के भएन, त्यसपछि मैले त्यो खोदल्ने काम गरिएन। त्यही कुरा माओवादी नेतृत्वको हामीले पुर्याइदियौँ होइन। त्यो तपाईँहरूको प्रस्ताव चाहिँ राजाले स्वीकारेनन् भनेर हामीले भन्यौँ। एउटा त्यो है दरबार र राजा र माओवादीको बिचमा भएको आदान प्रदानका कुराहरू, प्रस्तावका कुराहरू। अर्को, म सुरुदेखि नै राज संस्थाप्रति नरम मान्छे है, सकारात्मक सोच राख्ने मान्छे। अनि जसरी पनि राज संस्था चाहिँ रहनुपर्छ भन्ने मेरो आफ्नै मान्यता थियो त्यो बेला। र माओवादी पार्टीभित्र पनि है त्यो बेला फेरि राज संस्था हटाउनै पर्छ जसरी पनि भन्ने खालको एजेन्डा थिएन होइन। त्यसो भए त प्रचण्डजीले त्यो जसरी पनि हटाउनु पर्छ भनेर त्यो खालको एउटा दुश्मनी राज संस्थासँग, राजासँग भएको भए त उहाँले ती प्रस्तावहरू पठाउनु हुँदैन थियो होला होइन। र प्रचण्डजी स्वयं त्यो बेला सकारात्मक हुनुहुन्थ्यो। मलाई त आजका दिनसम्म पनि उहाँ राज संस्थाप्रति सकारात्मक हुनुहुन्छ। परिस्थितिले, बाध्यताले उहाँलाई कहाँ लग्यो के लग्यो अर्को कुरा भयो, तर भित्र मनमा होइन उहाँ राज संस्थाप्रति आज पनि हुन्छ। र कुनै दिन राज संस्था चाहिन्छ यो देशमा, चाहिने रहेछ, हामीले गल्ती गरेछौँ भन्न पनि बेर छैन प्रचण्डले होइन।
त्यो भन्न पनि सक्छन्। अझ भनी केही दिन अगाडि त राजाको प्रशंसा पनि त गरे नि त उनले, होइन र? यो अहिलेको राष्ट्रपतिको तुलना यो राष्ट्रपति भन्दा त राजा भएको बेलामा त्यो बेला मान सम्मान इज्जत त्यो बेला थियो है भनेर उनले त भने नि त, होइन? त्यस कारणले त्यस्तो खालको चाहिँ अब मलाई जसरी अब मैले प्रचण्डजीलाई अहिले हालै भेटेको छैन, होइन? अब मैले उहाँलाई सल्लाह दिने हो र उहाँले मेरो सल्लाह मान्ने हो भने त यो देश नेपाललाई यदि उहाँले माया गर्नुहुन्छ, यो राष्ट्रको माया उहाँलाई छ, विगतमा जे जस्ता भए त्यो कुराहरू होइन बिर्सिएर भुलेर अथवा त्यसलाई प्रायश्चित गरेर पश्चाताप गरेर होइन क्षमा मागेर जनताहरूसँग, त्यो त गल्ती त सबैबाट सधैँ भइरहन्छ नि त, होइन? अरे फेरि मान्छेको सोचहरू पनि परिवर्तन हुँदै जान्छन्, सधैँ एउटै त हुँदैन, होइन? त्यस कारणले म उहाँलाई मात्र होइन अरू यो देशका अलि प्रमुख नेताहरूलाई होइन यो देशप्रति उहाँहरूको माया छ भने होइन राष्ट्र संस्था पुनर्स्थापनामा उहाँ अघि सर्नुपर्छ, होइन? र यो देशलाई धर्मसापेक्ष हिन्दू अधिराज्य बनाउनमा पनि उहाँले स्वीकार गर्नुपर्छ। किनभने यो दुईटा रह्यो भने मात्रै यो नेपाल रहन्छ, नत्र रहँदैन भन्ने निष्कर्षमा म पुगेँ हुनाले विगत 6 वर्षदेखि निरन्तर मैले राष्ट्र संस्थाको पुनर्स्थापना र नेपाल धर्मसापेक्ष हिन्दू अधिराज्य हुनुपर्छ भन्ने मुद्दा मैले उठाइरहेको छु। अब अरूले भन्दा बढी नजिकबाट अब अर्को एउटा सरी मैले तपाईँलाई बिचैमा रोकेँ, अर्को दोस्रो कुरो पनि थियो नि त, होइन? एउटा त्यो प्रस्तावको कुरो गऱ्यौँ। दोस्रो प्रस्ताव के थियो भने त्यो बेला सेना माओवादी विरुद्ध परिचालन भइसकेपछि अब सेनाको नेतृत्वमा एउटा युनिफाइड कमान्ड बनेको थियो, होइन? त्यसमा सबै सुरक्षा निकायका प्रमुखहरू त्यसमा हुनुहुन्थ्यो। त्यसमा त्यो बेला सशस्त्र प्रहरीको आइजिपी मेरो रिलेटिभ पर्नुहुन्थ्यो, होइन? सबै थापा, अहिले उहाँ हुनुहुन्न है, उहाँ बितिसक्नुभयो र उहाँ मेरो अब मिसेसको अङ्कल पढ्नुहुन्थ्यो। त्यसले गर्दा हाम्रो त घरायसी पारिवारिक सम्बन्ध थियो र हाम्रो भेटघाट भइरहने कुराहरू भइरहने भावनाले त्यही सन्दर्भमा एकचोटि उहाँले तपाईँहरूले राजालाई सल्लाह दिनु पर्यो, राजालाई सल्लाह पुगेन अलि भन्ने खालको उहाँलाई त्यो अनुभूति भएछ है। अब म चाहिँ अब राष्ट्र संस्थाप्रति सकारात्मक छु भन्ने कुरो उहाँलाई थाहा थियो, राजालाई सल्लाह दिनु पर्यो भनेर उहाँले यस्तो सामान्य प्रकारले सुझाव उहाँले यस्तो दिएपछि मैले पहल गरेँ र राजाका नजिकका केही व्यक्तिहरू र माओवादी पार्टीका नजिकका केही व्यक्तिहरूलाई समेटेर म सहित भएर हामीले राजालाई एउटा चिठी लेख्यौँ है, एउटा पत्र हामीले राजालाई लेख्यौँ। त्यो पहिलो प्रयास अस्वीकार्य नभएपछि त्यसपछि हो हामीले एउटा चिठी राजालाई के लेख्यौँ भने माओवादीहरूले माग गरिरहेको गोलमेज सम्मेलनको जुन कुरो छ, त्यो बेला गोलमेज सम्मेलन उनीहरूको प्रमुख मागै गोलमेज सम्मेलन थियो। त्यो माओवादीहरूले गोलमेज सम्मेलनको माग उनीहरूले गरिरहेका छन्, त्यो गोलमेज सम्मेलन तपाईँ आफै बोलाइदिनुहोस् न, त्यो तपाईँ आफै त्यसको पहल गर्नुहोस्, होइन? त्यसको गोलमेज सम्मेलन सबै माओवादी र सबै राजनीतिक शक्तिहरूलाई बोलाएर गोलमेज सम्मेलन तपाईँ आफै गरिदिनुहोस्। र उहाँले आफै गोलमेज, हाम्रो सोचाइ के थियो भने आफै गोलमेज सम्मेलन बोलाइसकेपछि त्यो गोलमेज सम्मेलनबाट जुन निष्कर्ष निस्कन्छ, जुन निकास निस्कन्छ, एउटा जुन सहमति बन्छ, त्यसमा त राजाको पनि सेयर हुने भयो त, किन राजा स्वयं त्यो गोलमेज सम्मेलनको एउटा पक्ष भइसकेपछि त्यहाँ पावर सेयरिङका कुराहरू आउँदाखेरि त राजाको पनि केही स्थान त पक्कै हुने भयो नि त त्यहाँ त। त्यो हिसाबले पनि राष्ट्र संस्था रहने सुनिश्चित हुन्छ भनेर हामीले लिखित चिठी नै हस्ताक्षर गरेर हामीले सबै थापा मार्फतै पठाएका थियौँ। उहाँले पुर्याउनु भयो, के गर्नुभयो, कसो गर्नुभयो, तर पछि त्यसबारे खासै चाहिँ दरबारबाट कुनै रिस्पोन्स आएन, होइन? र त्यसपछि अलिकति सबै थापा थोरै निराश भएको पनि देखिन्थ्यो है। अब चाहिँ राष्ट्र संस्था जाने हो कि क्या हो, होइन? एउटा त राष्ट्र संस्थालाई राजालाई सल्लाह, उचित खालको सल्लाहको कमी उहाँले देख्नुभयो होला त्यो बेला, अलि इमान्दार सल्लाह हुन्छ नि, होइन?
अर्को भनेको अब दिएका सल्लाहहरू राजाले फेरि नमान्ने होइन, यो भएपछि अब चाहिँ भनेर अलिकति डराउनुपर्छ। र कुनै बेला पछि मैले त्यो म आफै कन्फर्म त छैन, पछि कुनै बेला सबि थापाको कुनै एउटा कार्यक्रममा राज संस्था हटिसकेपछि, सायद राजा निर्मल नागार्जुन गइसकेपछि हो कि जस्तो लाग्छ मलाई होइन। उहाँ त्यो कार्यक्रममा सबि थापाहरूले उहाँलाई पारिवारिक हिसाबले एउटा पारिवारिक कार्यक्रममा राजालाई बोलाएका थिए उनीहरूले, र राजा सवारी भएको थियो त्यहाँ ज्ञानेन्द्र राजा। अनि त्यो बेला अब कसैले मलाई सुनाए अनुसार चाहिँ राजाले त्यो बेला क्याजुअली भनेको थिए, मैले सबीरको कुरा सुनिनँ त्यो बेला, सबीरको कुरा सुनेको भए सायद यस्तो हुँदै थियो भन्ने खालको होइन, त्यो आशयको अभिव्यक्ति उनले दिएका थिए राजाले भन्ने पनि मैले सुने। कुनै न कुनै हिसाबमा पश्चाताप बोध भयो राजालाई त्यति बेला। अब त्यही अब भन्ने मैले सुनेको चाहिँ त्यो हो। अब डाक्टर साहब जस्तो यो 5 बुँदा त्यसो हो भने भएको चाहिँ होइन होइन। अब मलाई म त ठोकेर भन्न सक्दिनँ, मैले अघि नै पनि भने नीति नै तोकेर भने नि त केपी शर्मा ओलीले। तर अब 2060 सालको मङ्सिर 18 गते भयो भनेर त्यस्तो भएको भए त कुनै न कुनै प्रकारले मलाई त्यो कुरो थाहा हुन्थ्यो भने मलाई अहिले लाग्छ जसै माओवादीको नेतृत्वको जति म नजिक थिएँ होइन। अब हेड क्वार्टर भन्नुहुन्थ्यो उहाँहरू, पहिला HQ भनेको टप लेभल लिडरसिपहरूको, त्योसँग म नजिक भएर काम गरे मान्छे। र फेरि मेरा कति आफ्ना साथीहरू पनि एकदम मिल्ने साथीहरू पनि माओवादी नेताहरू हुनुहुन्थ्यो होइन। उनीहरूले पनि कुनै अथवा यता दरबारपट्टिबाट पनि दरबारका मान्छेहरूसँग मेरो राम्रै सम्बन्ध थियो। अनि यी कुराहरू त कतै न कतैबाट मेरो कानमा पर्नुपर्ने हो, मलाई थाहा हुनुपर्ने हो, तर भएन। त्यस कारणले मलाई चाहिँ त्यस्तो भएको थियो जस्तो मलाई लाग्दैन। प्रस्तावहरू विभिन्न खालका गएका थिए होलान् होइन, तर त्यो लिखितै त्यो 5 बुँदे सहमति भएको थियो भन्ने मलाई चाहिँ लाग्दैन। तर अब भएकै थिएन भनेर त म भन्न सक्दैन। डाक्टर साहब यो प्रस्तावहरू अन्तर्गत अघि डाक्टर साहबले भन्नुभयो नि, जस्तो 2 टर्मसम्म 2 कार्यकाल तत्कालीन राजा ज्ञानेन्द्र राष्ट्रपतिको रूपमा कार्यभार सम्हाल्ने, गणतन्त्रमा जाँदा, गणतन्त्रमा नजाँदा सेरेमोनियल रूपमा राजा रहिराख्ने, र त्यसरी राख्नलाई माओवादी स्वीकार्य थियो होइन त माओवादीले? त्यो त स्पष्ट एकदम। त्यसो भने डाक्टर साहब जस्तो उनीहरूले त्यति बेला के भन्थ्यो भने हामी सिधै मालिकसँग वार्ता गर्छौँ, नोकरसँग होइन भनेर सरकारलाई भन्थे त्यति बेला। अर्को 12 बुँदे सहमतिमा पनि सक्रिय राजतन्त्रको अन्त्य गर्ने भन्ने थियो, गणतन्त्रको कुराहरू उल्लेख थिएन। 62-63 आन्दोलनको खास माग पनि सक्रिय राज संस्थाको अन्त्य थियो, गणतन्त्र नै को चाहिँ नि नारा चाहिँ थिएन। कहाँबाट आइपुग्यो त्यो गणतन्त्र लाग्छ? सक्रिय राजतन्त्र भन्दा पनि निरङ्कुश राजतन्त्र भन्ने शब्द अलि बढी प्रयोग हुन्थ्यो होइन। त्यो बेला राज संस्था हटाउनै भन्ने कुरो त जस्तो 12 बुँदे सहमतिमा पनि थिएन, दोस्रो आन्दोलनमा पनि त थिएन नि होइन, त्यो मुद्दा त उठाएको थिएन। त्यस कारणले पछि अब त्यो कहाँबाट आयो होइन। अब अहिले अब भारतीय केही चाहिँ पदाधिकारीहरूले होइन, भारतका रहका केही माथिल्लो स्तरका पदाधिकारीहरूले किताबै लेखेका छन् यो बारेमा, नेपालमा उनीहरूको भूमिका के रह्यो माओवादी जनयुद्धको बेलामा भन्ने। अर्को श्याम शरणले भनेका कुराहरू पनि मिडियामा आइराखेका छन् होइन। अब श्याम शरणले त यो मैले पढे अनुसार उनले भने रे, उनले त नेपालमा सेनाले राजालाई छोड्न चाहेको थिएन, सेनाले गणतन्त्र स्वीकार गरेको थिएन, मैले धम्की दिएपछि भन्ने छ नि त, उसले त त्यो शब्द प्रयोग गरेका छन् भन्ने मैले पढेको मिडियामा होइन। मैले थ्रेट गरेपछि, मैले धम्की दिएपछि मात्रै सेनाले गणतन्त्र स्वीकारेको हो भन्ने कुरो पनि उनले गरेका छन्। र पछि अब राष्ट्रपति, भारतका राष्ट्रपति प्रणब मुखर्जीले पनि त होइन नेपालमा गणतन्त्र हामीले ल्याइदिएको हो भन्ने कुराहरू भयो। अब अहिले धेरै कुराहरू स्पष्ट हुँदैछन् होइन, अहिले छताछुल्लो हुँदैछन्। त्यो हिसाबले गर्दा त्यसरी आयो होला नभए। त्यो बेला फेरि अर्को एउटा के थियो भने त्यो बेला प्रमुख 3वटा राजनैतिक शक्तिहरू थिए होइन, दरबार, माओवादी र यता 7 दल, 3वटा राजनीतिक शक्तिहरू भएको अवस्थामा बाह्य शक्तिहरूले के भूमिका खेलिराखेका थिए भने त्यो बेला मलाई लाग्यो एउटा शक्तिले राजा र माओवादीलाई मिलाएर दलहरूलाई सिद्ध्याउने भन्ने एउटा थियो। त्यो राजा र माओवादीलाई मिलाउने, दललाई सिद्ध्याउने। तपाईँले जुन भन्नुभयो यो 5 बुँदे सहमतिमा
होइन दलहरूलाई होइन ब्यान गर्ने होइन यो कुराहरू जुन गर्नुभयो त्यसो मिल्छ त्यो कुरा त फेरि होइन राजा र माओवादीलाई मिलाएर दलहरूलाई सिध्याउने भन्ने एउटा कोण होइन। अर्को भनेको चाहिँ राजा र दलहरूलाई मिलाएर चाहिँ माओवादीलाई सिध्याउने भन्ने थियो होइन। त्यसमा विशेष गरिकन अमेरिकाको त्यो चासो थियो भन्ने मलाई लाग्छ। अमेरिका माओवादीप्रति समर्थन थिएन, पछि उनीहरू अब सकारात्मक भए, मैले उनीहरूसँग लबी गरेपछि त्यो अर्कै कुरो भयो। तर पहिला माओवादीलाई उनीहरू विश्वास गर्दैनथे, स्वीकार गर्दैनथे। त्यस कारणले राजा र दलहरूलाई मिलाएर माओवादीलाई सिध्याउने समाप्त पार्ने भन्ने एउटा थियो। अर्को भनेको तपाईँको दलहरू र माओवादीलाई मिलाएर राज संस्था राजालाई सिध्याउने। पछि आखिरमा तेस्रो बुँदाले काम गर्दैछ होइन, त्यही तेस्रो बुँदाले काम गर्यो र राज संस्था सक्यो। अब कतिपयले चाहिँ के भन्छन् भने राजा त्यति बेला सक्रिय नभइदिएको भए, माघ 19 गतेको कदम नचालिदिएको भए गणतन्त्र आइहाल्दैन थियो, सहजै रूपमा आयो नि त गणतन्त्र भन्छन्। डाक्टर साहबलाई चाहिँ के लाग्छ? किनभने अहिले तपाईँ फेरि राज संस्था चाहियो भनेर हिँडिराख्नु भएको छ, त्यही भएर अब त्यो बेला त धेरै अब राजा स्वयंले पनि धेरै पटक अभिव्यक्ति दिइसकेका छन्। उनले के भनेका छन् भने सबैबाट गल्ती भयो भन्ने कुरो स्वीकारेका छन् उनले। हामी सबैले गल्ती गऱ्यौँ भनेको, मबाट पनि गल्ती भयो, सबैबाट गल्ती भयो भन्ने कुरो त राजाले भनिराखेका। तपाईँसँगको भेटमा पनि राजाले मबाट गल्ती भयो भन्ने स्वीकारेका छन्? होइन, त्यो त सबैबाट गल्ती भयो भन्ने कुरो त उनले यसरी मबाट भन्दा पनि उनले मसँग प्रयोग गरेको शब्द चाहिँ सबैबाट गल्ती भए होइन। अब देश बचाउनु पऱ्यो, सबै मिलेर देश बचाउनु पऱ्यो। अहिले चाहिँ देश बचाउने मुख्य चाहिँ जिम्मेवारी छ र त्यो आवश्यकता अहिले देश राष्ट्रलाई कसरी बचाउने, अरू कुरा भन्दा पनि देश बचाउने, देशको चिन्ता उनले भनेको पनि छन्। त्यसै नरहने अवस्था सिर्जना भयो भनेर आफ्ना विज्ञप्तिहरूमा निकालिरहेको छ नि त। होइन, त्यस कारणले गर्दाखेरि अब त्यो गरेको भए के हुन्थ्यो, नगरेको भए के हुन्थ्यो भन्ने कुरा त अब खालि अब इतिहासको विषय भयो होइन, इतिहासका कुराहरू भए। तर मलाई चाहिँ जहाँसम्म लाग्छ म मार्फत दरबारमा गएका दुईवटा प्रस्तावहरूको बारेमा रिस्पोन्स भएको भए, पहिलो प्रस्तावको बारेमा राजा कहाँ त्यो प्रस्ताव पुगेर होइन त्यसलाई एउटा स्टार्टिङ पोइन्ट बनाएर, स्टार्टिङ पोइन्ट माओवादीले त सबै अब किनभने त्यो प्रस्ताव उनीहरूले पठाए, त्यसपछि फेरि अरू यताबाट पनि त प्रस्ताव जान सक्थ्यो नि त। यसरी गर्दाखेरि उताबाट गरेर चाहिँ धेरै पटक चाहिँ बार्गेन नेगोसिएसन भइसकेपछि, संवाद भइसकेपछि एउटा पोइन्टमा उहाँहरू पुग्न सक्नुहुन्थ्यो होला होइन। एउटा अब त्यो सिधै अब इन्कार भयो भन्ने कुरो चाहिँ आयो। जस्तो पछिको पनि गोलमेज सम्मेलन पनि राजाले त्यो बेला बोलाउन सक्थे होइन, उनी त्यो हैसियत थियो उनीसँग होइन। गोलमेज सम्मेलन बोलाएर सबै राजनीतिक शक्तिहरूलाई बोलाएर एउटा निकास दिउँ देशलाई। अब यो कति चाहिँ होइन जनता मरिरहेका छन्, देश पछाडि पर्दैछ होइन, हामी सबै मिलेर देशलाई एउटा निकास दिउँ भनेर उनले बोलाएको भए पनि सायद एक्सक्युज मी देशको राजनीति अर्कै प्रकारले अगाडि बढ्थ्यो भन्ने मलाई लाग्छ। तर अब त्यो दुईवटा प्रस्ताव, तर पछि अब फेरि अब मैले राजालाई अब 4 पटक भेटिसकेँ होइन। अब हालसालै 1-1.5 महिना अगाडि पनि मैले भेटेँ र झन्डै 2 घन्टा लामो हाम्रो गफ पनि भयो। पहिलोपटक मैले राजालाई भेट्दाखेरि यो कुरा राखेको थिएँ मैले है। मैले कुन सन्दर्भमा राजालाई यो कुरा राखेको थिएँ भने म राज संस्थापति सधैँ नरम मान्छे हो होइन, राज संस्थाको समर्थक हो है। म चाहिँ राज संस्था रहनुपर्छ भन्ने दृष्टिकोण राख्ने मान्छे हो भनेर मैले राजालाई भन्ने सन्दर्भमा मैले राज संस्था जोगाउनको लागि, बचाउनको लागि मैले केही प्रयास पनि त गरेँ होइन भनेर यो दुईवटा उदाहरण मैले दिएको थिएँ। एउटा माओवादीबाट आएको प्रस्ताव त्यो चाहिँ दरबारमा पुर्याएको, अर्को स्वयं चिठी नै लेखेर राजालाई हामीले गोलमेज सम्मेलनको आयोजना तपाईँ आफै गरिदिनुहोस् होइन, यसले गर्दा राज संस्था खतरामा पर्दैन होइन। राजनीतिक परिवर्तन आइसकेपछि राज संस्था त रहिरहने एउटा अवस्था सिर्जना हुन्छ भनेर भन्ने दुईवटा कुरा मैले उनलाई उदाहरण गर्दाखेरि अब त्यो बेला राजाले त्यो मौका आएन भनेर भने। भनेपछि बिचमा खेल्नेहरूले लगिदिएन छन् क्या? अब के भयो कसो भयो त्यो मौका आएन भनेर राजाले भने। अब आएर पनि अब आएन भनेर एउटा होइन भनेर बाध्यताले त्यो राजाले भनेका हुन् कि होइन, अथवा नआएर नै राजा कहाँ त्यो नपुगेको पनि हुनसक्ने भयो
होइन बिचैमा हराएर, किनभने अब त्यो राजा त धेरै प्रकारका घेराबन्दीमा थिए हिजो र आज पनि छन् होइन। त्यो हिसाबले गर्दा म कहाँ आएन भनेर राजाले भनेको मलाई हो। त्यो एउटा दुर्भाग्य, यदि गएको होइन, राजा कहाँ पुगेको होइन ती प्रस्तावहरू भने त्यो एउटा दुर्भाग्यपूर्ण देशको लागि भयो र जसले गर्दा देश आजको अवस्थामा आयो। पछाडि फर्किने ठाउँ डाक्टर साहबले त माग गरिराख्नु भएको छ त त्यसो हो भने? होइन, यो त अब देश, अब तपाईँ सबैको चासो हुनु पऱ्यो यसमा त। यो त राष्ट्र रहने कि नरहने भन्ने विषयसँग जोडिएको कुरो हो क्या। अहिलेकै अवस्थामा देश अगाडि बढ्यो भने त देश त रहँदैन। अहिले पनि देश त पुरै रूपमा पराधीन भइसकेको छ। नेपालको बारेमा सबै निर्णय बाह्य शक्तिहरूले गर्छन्। नेपालमा के हुने, के गर्ने, पार्टीलाई मिलाउने, पार्टीलाई फुटाउने, पार्टीलाई जुटाउने, अहिले पार्टीको महाधिवेशन भइरहेछ नि त, नेतृत्व चाहिँ कसलाई बनाउने, यी सम्पूर्ण कुराहरू नेपालको राजनीति नै बाहिरबाट सञ्चालित छ नि त होइन। त्यो कुरो त बाबुराम भट्टराई, डाक्टर बाबुराम भट्टराई कार्यकारी प्रधानमन्त्री हुँदाखेरि नै उहाँले यो भनेको कुरा भने मिडियामा हामीले पढेको साँचो चाहिँ रहेनछ हातमा भन्नुभएको होइन। नेपालको राजनीतिको साँचो देश बाहिर छ भनेपछि त त्यो उहाँले स्वीकारेको कुरा र धेरै अरू नेताहरूले पनि भनिरहेका छन्। अहिले फेरि सबै जनताले पनि बुझिसके होइन, किनभने हाम्रा अहिलेका राजनीतिक दलहरू र नेताहरू आफै निर्णय गर्न सक्दैनन्। उनीहरू स्वतन्त्र छैनन् भन्ने कुरो त देखियो नि त। जस्तो त अब कम्युनिस्टहरूको 2/3 सरकार बनिसकेपछि त यो देश त कायापलट हुन सक्थ्यो नि। त्यो एउटा ठुलो अपर्च्युनिटी, ऐतिहासिक अपर्च्युनिटी एउटा थियो देशलाई कायापलट गर्ने। किनभने त्यो झन्डै 2/3 सरकारले त जे पनि गर्न सक्थ्यो, संविधान संशोधन गर्न सक्थ्यो, नियमहरू परिवर्तन गर्न सक्थ्यो, सबै कुराहरू गर्न सक्ने हुँदा पनि त आखिरमा केही गर्न त सकेन नि त। त्यसो पनि एउटा ज्वलन्त उदाहरण के हो भने नेपालको राजनीति बाह्य शक्तिहरूको हातमा छ र नेपाल र नेपाली जनता, यो राष्ट्र र नेपाली जनताको हितमा हुने कुनै निर्णय बाह्य शक्तिहरूले हुन दिँदैनन्, गर्न दिँदैनन्। तत्कालीन विद्रोही माओवादीले नेपालका राजनीतिक दलहरू, संसदवादी दलहरू विदेशीका दलाल भए र यिनीहरूबाट परिवर्तन सम्भव छैन भनेर उसले जुन खालको आन्दोलन छेड्यो, आन्दोलन बलिदानी दिए र यो अहिलेसम्मको हामी यो अवस्थामा आइपुगेका छौँ। आजको दिनमा तपाईँलाई चाहिँ के लाग्छ डाक्टर साहब? तपाईँले उनीहरूको हेडक्वार्टरसँगै पहुँच राख्नुभयो। उनीहरू चाहिँ कतिपयले के भन्छन् भने तिनीहरू चाहिँ खासमा परिचालित थिए अन्यत्रबाट भन्ने कुराहरू गर्छन् र तितर बितर भए। आज माओवादी आन्दोलनले के उपलब्धि भयो भन्ने हो भने उनीहरू आफै चाहिँ अब भन्नलाई त विभिन्न भन्छन्, तर त्यसको रिजल्ट चाहिँ अहिले अब डाक्टर साहब स्वयं पनि पछाडि फर्किन खोजिराख्नु भएको छ। परिचालितै हुन् उनीहरू अथवा राजनीतिक अन्य दलहरू चाहिँ परिचालित भए अथवा समग्र परिचालित छन्। यहाँ नेपालमा त्यो बेलाको 47 सालको राजनीतिक परिवर्तन पछाडिको अनुभव त मैले पनि गरेँ है। अब म स्वभावैले होइन, म चाहिँ अब बहुदलीय व्यवस्था, म चाहिँ यदि सक्रिय रूपमा राजनीतिमा लागेको भए तापनि होइन, त्यो बेला बहुदलीय व्यवस्थाको जुन एउटा माहौल थियो एउटा चाहिँ होइन देशमा चाहिँ, अब त्यसको पक्षमै म थिएँ होइन। अब जब बहुदलीय व्यवस्था आयो नेपालमा 47 सालमा, त्यसले धेरै खुसी यो देशमा ल्याएको थियो। म त्यो बेला फिलिपिन्समा थिएँ, म पिएचडी गर्दै थिएँ फिलिपिन्समा र राति 2 बजेको समय होइन, यहाँ सायद 11 बजे हो, त्यहाँ 2 बजे थियो फिलिपिन्समा। 3 घन्टा जतिको टाइम डिफ्रेन्स छ। यो खबर आयो नेपालमा, प्रजातन्त्र आयो, बहुदलीय व्यवस्था आयो भनेर चाहिँ त्यहाँ खबर पुगेपछि त्यसपछि फिलिपिन्समा भएका नेपाली विद्यार्थीहरू सुतेनन्। 2 बजेपछि हामी सुतेनौँ। यति खुसियाली हामीमा भयो कि एकअर्कालाई फोन गर्ने, एकअर्कालाई बधाई दिने, जस्ता खुसियालीका कुराहरू भए होइन। त्यही बेला ठ्याक्कै हाम्रो पद्मरत्नजी पनि त्यहाँ पुग्नु भएको थियो फेरि त्यहीँ होइन। उहाँसँग पनि भेट भयो, कुराहरू भयो, सबैलाई प्रजातन्त्र आयो। उफ्रिकन हामी होइन एउटा सिलिङै छुने गरिकन हामी उफ्रिएर खुसी भएका थियौँ हामी है। अब परिवर्तन आउँछ, अब देश विकास हुन्छ भनेको हामी जस्ता बुद्धिजीवीहरूले फेरि खोज्ने र चाहने भनेको चाहिँ योग्यताको कदर, अनुभवको कदर, दक्षताको कदर, सही व्यक्तिलाई सही जिम्मेवारी राज्यले दिने होइन, त्यसै देशको सेवा गर्ने मौका दिन्छ भन्ने नै हो। अन्त पैसा कमाउनलाई मान्छे पिएचडी गर्दैन नि त होइन। बुद्धिजीवी बौद्धिक व्यक्तित्व भनेको त त्यो पैसाको बदला व्यापार गरे भइहाल्यो होइन, अरू काम गरे पनि भइहाल्छ। किनभने बुद्धिजीवीहरूले खोज्ने भनेको त त्यही हो नि त। अनि त्यो कारणले पनि हामी खुसी भयौँ।
अनि हाम्रो सोचाइ के थियो भने म लगायतका बुद्धिजीवी साथीहरू के थियो अब बहुदलीय व्यवस्था आयो, प्रजातन्त्र आयो, अब आएपछि अब राज्यले हामीलाई हाम्रो अनुभव, हाम्रो योग्यता, हाम्रो दक्षताको कदर गर्दै हामीलाई सही जिम्मेवारी दिन्छ राज्यले, अब सरकारले, र हामी यो देशको विकास गर्नमा हामी सहभागी हुन पाउँछौँ, हामीले योगदान पुर्याउन सक्छौँ भन्ने नै थियो। तर अब जब काङ्ग्रेसको सरकार बन्यो होइन र निर्वाचन भयो, पहिलो निर्वाचनमा काङ्ग्रेसको बहुमतको सरकार बन्यो, अनि त्यसपछि म लगायतका केही साथीहरू, हामी इमान्दार जो व्यक्तिहरू, जो पार्टीमा हामी लागेका थिएनौँ, कुनै राजनीतिक दलसँग हामी आबद्ध थिएनौँ, स्वतन्त्र व्यक्तिहरू, तर हामीलाई कुनै दलप्रति केही पनि पूर्वाग्रह आग्रह थिएन होइन। देशको सेवा गर्न हामी खोज्ने हो। काङ्ग्रेसको सरकार बन्यो अनि अब हामीहरू सोचेको थियौँ अब काङ्ग्रेसको सरकारले देशका विभिन्न क्षेत्रका बुद्धिजीवीहरूलाई, विशेषज्ञहरूलाई खोज्ला अनि बोलाउला उनीहरूलाई, र अब जस्तो स्वास्थ्य क्षेत्रको कसरी अगाडि बढाउने, अब पर्यटनलाई कसरी अगाडि बढाउने, शिक्षालाई कसरी अगाडि बढाउने होइन, उद्योगलाई कसरी, विभिन्न क्षेत्रको विकास कसरी गर्ने। र मेरो आफ्नो चासो भनेको त ऊर्जा, मैले ऊर्जा इन्जिनियरिङमा पिएचडी गरेको हो। अनि ऊर्जा नेपाल, किनभने फेरि विकासको मेरुदण्ड भन्छ ऊर्जालाई त होइन, मेरुदण्ड ऊर्जा हो, ऊर्जा भएन भने विकास हुँदैन भनेपछि त त्यो जस्तो महत्त्वपूर्ण विषयमा मैले पिएचडी गरेको छु। नेपालमा साथीहरूले भन्ने गर्नुहुन्छ म त नेपालमा ऊर्जा इन्जिनियरिङमा पिएचडी गर्ने पहिलो व्यक्ति भन्ने पनि गर्छन् मलाई होइन, ऊर्जाको विषयमा। मलाई पनि अब त्यो जिम्मेवारी देला राष्ट्रले, ऊर्जाको कसरी विकास गर्ने भन्नेमा मैले पनि योगदान गर्न पाउँला भन्ने चाहिँ त थियो है। तर त्यो त भएन, बिस्तारै सरकार बन्यो, त्यसपछि विभिन्न ठाउँमा चाहिँ नियुक्तिहरू हुन थाले होइन, जहाँ जहाँ विशेषज्ञहरू चाहिन्थे उहाँ सबै नियुक्तिहरू हुन थाले। म लगायतका मान्छेहरू त हामी कतै पनि आएनौँ, कुनै पनि आसेपासेहरूले ठाउँ पाए, आएनौँ, गुलामी गर्नेहरूले ठाउँ पाए। एउटा उदाहरण पनि म तपाईँलाई दिन्छु। त्यसपछि पुल्चोक इन्जिनियरिङ क्याम्पसमा म पढाउँथेँ होइन, क्याम्पस पनि भइसक्यो हो त्यहाँ होइन। पुल्चोक इन्जिनियरिङ क्याम्पसमा भएका नेपाली काङ्ग्रेसका मेरा साथीहरू, सहकर्मीहरू होइन, प्राध्यापकहरूलाई के लागेको छ भने यो डाक्टर केबी रोका इमान्दार मान्छे, योग्य मान्छे, पढेको मान्छे, राष्ट्रलाई चाहिने मान्छे हो अनि कारणले ऊ चाहिँ कुनै केही जिम्मेवारी उसले पाउनुपर्छ होइन, उसलाई राज्यले प्रयोग गर्नुपर्छ, चलाउनुपर्छ भन्ने उहाँलाई लागेको थियो होला। अनि एक दिन उहाँहरू म कहाँ आएर भन्नुभयो, डाक्टर साहब रोका सर तपाईँ हामीसँग आउनुहोस्, हामी तपाईँलाई हाम्रा नेताहरू कहाँ भेटाउँछौँ। यो कुरो मैले पहिले पनि कुनै अरू मिडियामा पनि भनिसकेको छु, नेताहरूसँग भेटाउँछु भनेर भन्यो। उहाँलाई लिएर जानुभयो मलाई होइन, ती साथीहरू कतिले अब हेर्नु होला, सुन्नु होला यो अन्तर्वार्ता। अनि हामी ट्याक्सीमा राखेर मलाई लैजानुभयो उहाँले। हेर्नु होइन, म तपाईँको प्रश्नमा आउँदैछु के है, यो खालि पृष्ठभूमि। हामी कहाँ पुग्यौँ भने ट्याक्सीमा, म त त्यो बेला पुल्चोक इन्जिनियरिङ क्याम्पसको क्वार्टर छ तल, स्टाफ क्वार्टरमा बस्थेँ त्यहाँ होइन। अनि हामी गएर पुतली सडकको शङ्करदेव क्याम्पस लिएर कता त्यहीँनिर पुगिसकेपछि बाइ द वे उहाँले मलाई सोध्नुभयो, ए रोकायो सर एउटा कुरो भने भन्नु पऱ्यो भने के हो, हामीले तपाईँलाई हाम्रा नेताहरूसँग लिएर जाँदाखेरि तपाईँले म काङ्ग्रेस हो भन्नुपर्छ भन्नु है, तपाईँ काङ्ग्रेस हुनु पर्दैन भन्नुभयो। फेरि उहाँले तपाईँ काङ्ग्रेस हुनु पर्दैन है, तपाईँलाई हामीले चिनेका छौँ, तर अब नेताहरूलाई चाहिँ लैजाँदाखेरि चाहिँ म काङ्ग्रेस हुँ भन्नुपर्छ है तपाईँले भनेपछि म त्यो भन्न सक्दिनँ भने, किनभने म काङ्ग्रेस होइन, म कसरी, म झुट त बोल्न सक्दिनँ नि त होइन, म झुट बोल्न सक्दिनँ। काङ्ग्रेसको सरकारलाई म सहयोग गर्छु, काङ्ग्रेसको सरकारले दिएको जिम्मेवारी म पुरा गर्छु होइन, मलाई त्यो केही पनि आपत्ति छैन। तर म काङ्ग्रेसै हुँ भन्न त म सक्दिनँ, किन म होइन भनेपछि उहाँहरूले त्यसो भए किन जाने त भनेर हामी त्यहीँबाट फर्केर आएका हौँ कुरो होइन, त्यहीँबाट हामी फर्केर आयौँ। जानु नेताहरूसँग लैजानु भएन उहाँहरूले होइन, लामो भूमिका भयो डाक्टर साहब यसको होइन होइन। यो काङ्ग्रेसको कुरा गर्छु, त्यसपछि एमालेको 9 महिनाको सरकारको पनि त्यस्तै अनुभव छ मेरो
कुरा बुझ्नु। त्यसपछि त मैले हेर्दै गएँ नि त, टेस्ट गर्दा थालेँ नि त मैले। अब के हो यो बहुदलीय व्यवस्था आयो नेपालमा एकदम अब विकास हुन्छ सब हुन्छ भन्ने कुरा हामीले सोचेको त भएन नि त। आसेपासेहरूले सबैले हालिमुहाली गरे होइन। त्यसपछि काङ्ग्रेस एमालेको नौमनी सरकार, त्यसपछि आएर चाहिँ संयुक्त सरकारहरू बने होइन र काङ्ग्रेस र चाहिँ राप्रपाको होइन र राप्रपा र एमालेको सरकारहरू पनि बने। त्यो सरकारमा पनि मेरो त्यस्तै खालको अनुभवहरू छन्, मेरो अनुभूतिहरू छन्। त्यस पछाडि म के निष्कर्षमा पुगेको भने यो बहुदलीय व्यवस्था ठिक रहन्छ। कुरो होइन न, बहुदलीय व्यवस्था ठिक रहन्छ। यो व्यवस्थाले देशको विकास हुँदैन, यो व्यवस्था चाहिँ अब काम लाग्दैन भन्ने निष्कर्षमा म पुगेँ र म अहिले पनि त्यही निष्कर्षमा छु। फेरि म आजको दिनमा पनि म त्यही निष्कर्षमा। कुरो बुझ्नु न। त्यसो भएको हुनाले जब माओवादीहरूले जब त्यो अब यो व्यवस्था ठिक छैन, यो व्यवस्था केही पनि हुँदैन, अब आमूल परिवर्तन हुनुपर्छ यो देशमा भनेर आमूल परिवर्तनको मुद्दा होइन त्यो बेला राष्ट्रिय जनमोर्चा होइन कि थियो उहाँहरूको होइन, पछि माओवादी त पछि भयो होइन। उहाँहरूले विभिन्न ठाउँमा त्यो गर्दाखेरि मैले एकचोटि डाक्टर बाबुरामको भट्टराईको 3 घन्टा लामो भाषण मैले थापाथली क्याम्पसमा सुनेको थिएँ। अनि कन्भिन्स भएँ क्या म चाहिँ। मेरो व्यवहारिक अनुभव पनि त्यही भयो। त्यो आखिर दलहरू यस्तो कि पार्टीकै हुनुपर्ने होइन, दलैको हुनुपर्ने, अब त्यो नभएपछि नहुने भनेपछि त होइन, अब त्यो त कसरी देशको विकास हुन्छ त, त्यो हुँदैन नि त होइन। त्यस कारणले अब आमूल परिवर्तन हुनुपर्ने आवश्यकता भयो भनेर मैले बिस्तारै बिस्तारै उहाँहरूको एजेन्डाप्रति उहाँहरूको विचारप्रति म अलिकति आकर्षित भएँ र पछि उहाँहरूले जनयुद्ध सुरु गर्नुभयो। त्यसपछि पनि म अलिकति सामेल भएँ। अनि केही हुन्छ यो देशमा भनेर कारणले नेपालमा बहुदलीय व्यवस्था 3 पटक फेल भइसक्यो। एकचोटि 17 सालमा फेल भयो, 7 सालमा आएर 17 सालमा फेल भयो, काम गरेन त्यसले भनेर त्यो व्यवस्था अन्त्य भयो होइन। त्यसपछि 47 सालमा फेरि बहुदलीय व्यवस्था आयो। अनि फेरि 52 सालमा आउँदाखेरि अब त्यो व्यवस्थाले काम गरेन भनेर जनयुद्ध सुरु भयो, माओवादीले गरे। 62-63को परिवर्तनबाट पनि बहुदलीय व्यवस्थै आयो फेरि त्यही होइन। गणतन्त्र जे नाउँ जे भने नि आखिर सिस्टम त त्यही हो, बहुदलीय पार्टी सिस्टम। त्यसले पनि काम गरेन, त्यो त झन् अझै फेल भयो। अहिले त कम्प्लिटली त्यो व्यवस्था फेल भएको अवस्था छ होइन। कुनै न दलले काम गरेको छ न कुनै चाहिँ तपाईँको राज्यको कुनै अङ्गले काम गरिरहेको छ। हुँदा हुँदा त अदालत जस्तो संस्थामा पनि अहिले होइन तपाईँको लथालिङ्ग भताभिङ्गको अवस्था छ। एउटा हाँसोको एउटा कारण अदालत बनिरहेछ। विश्व हाँसिरहेको छ अहिले नेपालप्रति। त्यस कारणले बहुदलीय व्यवस्था त 3 पटक असफल भइसक्यो भन्छ। यो एउटा कारण त छँदै, राजनीतिक कारण त छँदैछ। तर पनि राष्ट्रको अस्तित्व रहनको लागि, यो देश चाहिँ पहिला रहनको लागि राजनीति त त्यो छलफल गर्दै जाने कुराहरू, कुन व्यवस्था अपनाउने के अपनाउने भन्नेको त त्यो परिवर्तन हुँदै जाने भयो नि त। एउटै व्यवस्था सधैँ लागिरहनुपर्छ अब देश त्यसो हो भने देश दुर्घटनाको सङ्घारमा छ, देश नरहने सङ्घारमा छ। डाक्टर साहब त्यही भन्नु खोज्नुभयो। एकदम एकदम। र अब सबै मिलेर, हामी सबै मिलेर चाहिँ यो नेपाल देशलाई बचाउनुपर्छ, यो राष्ट्रलाई बचाउनुपर्छ। त्यसमा राजाले कुनै किसिमको भूमिका खोजिरहेका छन्। उनले फुलपातीको दिनमा एउटा सन्देश पनि जारी गरे। राजाका बेला बेलामा के आउँछन् भने ज्ञानेन्द्र शाहको चाहिँ हिजोको सहमति सम्झिन म आग्रह गर्छु दलहरूलाई भन्ने खालका कुराहरू गर्छन्। 62-63को आन्दोलनको बेलामा 63 सालको वैशाख 8 गते भारतीय प्रधानमन्त्री मनमोहन सिंहको दूतको रूपमा करण सिंह आइपुगे, जो राजाका आफन्त पनि थिए। त्यति बेला केही सहमति भयो भनिन्छ। 3वटा त्यति बेलाका शक्तिहरू, माओवादी, 7 राजनीतिक दल र राजा। पछि ती सहमति अन्तर्गत संसद पुनर्स्थापना भयो। त्यो बेला भएको सहमति चाहिँ के थियो डाक्टर साहब? राजाले त्यो पटक पटक भन्छन्, त्यो सहमति चाहिँ कसैले सार्वजनिक गरेका छैनन्। के थियो त्यो, के पाउनु भएको? त्यो सहमति भएको थियो कि थिएन, अथवा भएको थियो भने के भएको थियो भन्ने बारेमा मैले कहिले पनि त्यो चासो राखेको छैन। अब राजासँग भेट हुँदाखेरि पनि त्यो बारेमा कहिले कुरा उठेन त्यो सन्दर्भमा। अब त्यो कुरा उठिराखेका छ, अरूले पनि उठाइराखेका छन्, केही राजावादीहरूले पनि होइन। राजाबाट पनि टाइममा त्यस्तो खालको आशयको अभिव्यक्तिहरू आइराखेका देखिन्छन्। मलाई चाहिँ के लाग्छ भने केही न केही सहमति भएको थियो भन्ने लाग्छ मलाई होइन। किनभने अब राजा त्यति सजिलोसँग होइन 240 वर्षभन्दा बढीको चाहिँ त्यो विरासत होइन, त्यो सत्ता छोडेर सजिलैसँग होइन एक थोपा रगत नबगाइकन हाँस्दै पत्रकार सम्मेलन गरेर होइन चाहिँ नारायणी छोडेर चाहिँ नागार्जुनत्र लाग्ने त्यसै त थिएन भन्ने लाग्छ मलाई त्यो बेला है। अब बाहिरको माहौल यस्तो छ अहिले, जनतालाई चित्त बुझाउनको लागि पनि हामीले दलहरूले भनेको हुनुपर्छ त्यो बेला, तपाईँ भोट दिनुहोस्, गइदिनुहोस् एकचोटि। र अनि पछि चाहिँ राजालाई धोका भयो भन्ने मलाई लाग्छ। राजनीतिक दलहरूले राजालाई धोका दिए भन्ने मलाई लागिरहेछ। यसमा एउटा
अन्तर्राष्ट्रिय एउटा द्वन्द्व विशेषज्ञ नम्बर 1 द्वन्द्व विशेषज्ञ उहाँलाई मानिन्छ होइन। नर्वेको एकजना द्वन्द्व विशेषज्ञ हुनुहुन्छ उहाँ चाहिँ डाक्टर ग्याल्टोङ, प्रोफेसर डाक्टर ग्याल्टोङ भन्ने। अनि माओवादी शान्ति प्रक्रियामा आइसकेपछि नेपाल सरकारले उहाँलाई बोलाएको थियो द्वन्द्व व्यवस्थापन। उहाँले 47 भन्दा बढी देशमा द्वन्द्व व्यवस्थापनमा काम गरिसकेको हुनाले त्यो विशेषज्ञको हैसियतले अब नेपालको द्वन्द्व व्यवस्थापन कसरी गर्ने भन्ने हिसाबले उहाँलाई बोलाएको थियो। र त्यही अहिले पनि हुनुहुन्छ उहाँ, त्यो प्रोफेसर डाक्टर ग्याल्टोङले केही समय अगाडि एउटा लेख मार्फत जस्तो लाग्छ मलाई उहाँले नेपालका द्वन्द्वरत पक्षहरू इमान्दार भएनन् भन्नुभएको छ उहाँले है। त्यस कारणले पनि अहिले द्वन्द्व चाहिँ अझै पनि व्यवस्थापन भएको छैन, शान्ति प्रक्रिया अझै टुङ्गोमा पुगेको छैन, अझै चाहिँ द्वन्द्वका धेरै कुराहरू केही पनि भएको छैन नि त छैन। त्यसमा जनयुद्धमा मारिएकाहरूको व्यवस्थापन छैन, बेपत्ता अझै बेपत्तै छ चाङ छ होइन। होइन अब सेनाहरूको भनौँ होइन त्यसै हालत त्यस्तै छ र होइन। अब यो टिआरसी होइन सत्य निरूपण तथा मेलमिलाप आयोगले पनि काम गरेको छैन, बेपत्ता आयोगले पनि काम गरेको छैन, यो कुनै केही पनि भएको छैन नि त अहिले होइन। त्यो हिसाबले गर्दाखेरि यो हुनको कारण चाहिँ यो चाहिँ तपाईँको शान्ति प्रक्रिया निष्कर्षमा नपुग्नु, द्वन्द्व सही रूपले व्यवस्थापन नहुनु, देश जहिले पनि द्वन्द्वकै अवस्थामा रहिरहनु, यसको पछाडि चाहिँ द्वन्द्वरत पक्षहरू नेपालमा इमान्दार भएनन् भनेर उहाँले भन्नुभएको छ। उहाँले त्यो कुरालाई इङ्केत गरे पनि हुनसक्छ यसमा। र मलाई पनि नेपालको द्वन्द्वको एउटा महत्त्वपूर्ण मिस्टेक, एउटा ब्लन्डर मिस्टेक के थियो भने शान्ति प्रक्रियामा राजालाई सामेल नगराउनु ठुलो ब्लन्डर थियो। यो चाहिँ एउटा सैद्धान्तिक हिसाबले पनि थ्योरिटिकल हिसाबले पनि, किनभने द्वन्द्वको एउटा प्रमुख पक्ष द्वन्द्वको प्रमुख पक्षलाई बाहिर राखेर शान्ति प्रक्रिया चाहिँ तपाईँको अगाडि जुन बढ्यो है। द्वन्द्व त माओवादी र दरबारको बिचको राजाको बिचको द्वन्द्व हो, प्रमुख रूपमा त्यो द्वन्द्व हो नि। दलहरूको अवस्था कस्तो थियो भने तपाईँलाई थाहा छ नि त, रत्नबागमा मादल बजाएर 10-12 जना बसेर उहाँहरू नाच्नुहुन्थ्यो, त्यो अवस्थामा पुगेको थियो नि त दलहरू त। भनेपछि त दरबार र माओवादी नै दुईवटा शक्तिको रूपमा देखिएको थियो त्यो बेला। त्यस्तो बेलामा दरबारलाई बाहिर राखेर तपाईँ शान्ति प्रक्रियालाई अगाडि बढाउनु नै नेपालको शान्ति प्रक्रिया सफल नहुनु र देश आजको चाहिँ तपाईँको अस्तव्यस्त अवस्थामा चौतर्फी अराजक अवस्थामा पुग्नुको कारण हो भन्ने मलाई लाग्छ। त्यसो भए डाक्टर साहब त्यो अब द्वन्द्व अन्तर्गतको एउटा पाटोलाई छुटाएर जाँदाखेरि त्यहाँ भएको सहमति कसैले सार्वजनिक पनि गर्दैनन्, तर सहमति भएको थियो, इमान्दार भइदियो मात्र भन्छन्। कसले जिम्मा लिने? होइन अब त म त के पनि भनिरहेको छु भने यो देशको समस्या समाधान गर्नलाई र यो राष्ट्र निकास गर्नको लागि सबै एकचोटि पछि फर्किनुपर्छ र जहाँबाट गल्ती भयो नि त्यहीँ फेरि पुग्नुपर्छ भन्ने मलाई लाग्छ। र सबै नेपालका राजनीतिक शक्तिहरू होइन दरबार समेतलाई सबै एक ठाउँमा आएर देशको अहिलेको अवस्थाबाट देशलाई निकास दिनको लागि उहाँहरू एक ठाउँमा आउनुपर्छ, त्यसपछि मात्र निकास पाउँछ। त्यो दिशामा त फेरि पनि या त सेरेमोनियल राष्ट्रपतिको के अरे राजाको कुरा आयो। सेरेमोनियल राज संस्था मान्नको लागि माओवादी तयार हुन्छ, अरू राजनीतिक दलहरूमा त अब के हुन्छ देखिएला, किनभने अरू राजनीतिक दलहरूमा समस्या नहोला पनि भन्छन्। होइन माओवादीले मान्छन्, किनभने त्यो बेला नै उनीहरूले त प्रस्ताव गरेका थिए त्यही बेला। अब अहिले आएर त जुन उनीहरूलाई राज संस्थाको खाँचो त्योभन्दा पनि अझ आज चाहिँ बढेको छ क्या, यो देशमा चाहिने रहेछ राज संस्था भन्ने त उनीहरूलाई बढी महसुस भएको छ भन्ने मलाई लाग्छ, प्रचण्डजीलाई विशेष गरिकन जस्तो लाग्छ है मलाई चाहिँ। त्यस कारणले यहाँको देशलाई राजनीतिक निकास दिनको लागि सबै राजनीतिक शक्तिहरू एक ठाउँमा फेरि आएर है त्यो गोलमेज सम्मेलन जुन हुन नसकेको त्यो अधुरो माओवादीको प्रमुख माग रहेको चाहिँ गोलमेज सम्मेलन एकचोटि अहिले गरेर होइन राष्ट्रलाई अब निकास दिउँ भनेर निकास निकाल्नु नै अहिलेको आवश्यकता हो। यो त्यसो यिनीहरूबाट हुन सकेन भने त सेनाले हस्तक्षेप गर्नुपर्छ, सेना अगाडि आउनुपर्छ र देशलाई दुर्घटनाबाट बचाउनुपर्छ भनेर त मैले बारम्बार भनिरहेको छु नि। त्यो निकासका कुरामा भए प्रचण्डलाई आजको दिनमा राज संस्था देशमा चाहिन्छ भन्ने अनुभूति भएको छ, डाक्टर साहबले त्यही बुझ्नु भएको छ? मलाई त त्यस्तो लाग्छ है। उनी चाहिँ तपाईँको त्यो पुरै चाहिँ विदेशीबाट सञ्चालित मान्छे हुन् भन्ने मलाई लाग्दैन। पछिल्ला चरणहरूमा आएर उहाँ प्रयोग हुनुभयो होला होइन, तर सुरुका दिनहरूमा यो त एकदम सुरुवातदेखि नै चाहिँ विदेशीहरूले चलाएको अथवा विदेशीहरूले बाहिर तयार गरेको होइन मान्छे हो जस्तो मलाई चाहिँ लाग्दैन।
गणतन्त्र हाम्रै एजेन्डा हो, धर्मनिरपेक्षता हाम्रै एजेन्डा हो, सङ्घीयता हाम्रै एजेन्डा हो भनेर माओवादीले भनिरहेको छ। सार्वजनिक भाषणबाजीमा त्यही देखिन्छ पनि र उनीहरूले त्यसमा दाबी पनि गरिरहेका छन्। को गणतन्त्रवादी हो डाक्टर साहब नेपालमा? केपी शर्मा ओली, तत्कालीन गिरिजाप्रसाद कोइराला अथवा प्रचण्ड? गणतन्त्रवादीहरू त यिनीहरू छँदै थिएनन्। त्यो कङ्ग्रेस र एमाले त स्पष्टसँग भनिसकेका होइन र हामी गणतन्त्रको पक्षमा थिएनौँ होइन। किनभने माओवादीकै कारणले हामी यो मुद्दा बोक्न हामी बाध्य भयौँ होइन भनेर उहाँले भनिराख्नु भएको छ नि त होइन। त्यस कारणले माओवादीहरूलाई अवतरण गराउनको लागि दरबारले पनि केही सक्रिफाइस गर्यो होइन। मुख्य कुरो त माओवादीलाई होइन त्यो युद्धबाट शान्ति प्रक्रियामा ल्याउनु थियो उनीहरूलाई र मूलधारको राजनीतिमा ल्याउनु थियो। त्यो बेला मुख्य चाहिँ चुनौती नेपालको लागि मात्रै होइन, अन्तर्राष्ट्रिय शक्तिहरूको लागि पनि त चुनौती भनेको थियो। भारतको लागि, चिनको लागि, अमेरिकाको लागि, सबैको लागि। त्यो बेला त सबै अन्तर्राष्ट्रिय मिडियाहरूमा पनि माओवादीकै खबर आउँथ्यो नि त होइन र। एकपल्ट त्यो माओवादीमय भएको थियो संसारको होइन र। आज माओवादीले फलान ठाउँमा हाने, आज माओवादीले फलान ठाउँमा गरे, यस्तो गरे भनेर चाहिँ त्यही मात्रै सुनिन्थ्यो नि त। त्यो हिसाबले गर्दा माओवादी त सबैको हेडेक भएको थियो। अनि उसलाई जसरी पनि चाहिँ शान्ति अवतरण गराउनु पऱ्यो, युद्धबाट फर्काउनु पऱ्यो र शान्तिपूर्ण वार्तामा ल्याउनु पऱ्यो, राजनीति मूलधारमा राजनीति ल्याउनु पऱ्यो भन्ने चाहिँ अब एउटा कुरो मलाई लागिरहेको छ। त्यो मैले आजसम्म भनेको छैन, आज पनि भन्दैन, पछि कुनै बेला भनौँला। त्यो भनेको नेपालको राजनीतिक दलहरू खास गरी माओवादी कुनै दिन राष्ट्र संस्थाको एजेन्डा उचाल्न चाहन्छ र बोक्छ भन्ने हो डाक्टर साहब? त्यही त होइन ठ्याक्कै। तर छ अर्को गम्भीर एउटा कुरा मलाई अहिले मनमा आइराखेको छ है। यो 12 बुँदे सहमतिदेखि आजसम्मको राजनीतिको पछि के छ भन्ने मलाई एउटा आफै मलाई एउटा सोच लागिरहेको छ। कसैले भने होइन, तर अब कुनै दिन भनौँला। डाक्टर साहबलाई विदेशी जति पनि सङ्घ संस्था विदेशीसँगको समन्वयमा प्रमुख रूपमा डाक्टर साहबले भूमिका खेल्नुभयो भन्ने छ। धर्म मास्ने दिशामा पनि डाक्टर साहबको भूमिका रह्यो भन्ने आरोप पनि आउँछ। आजको दिनमा चाहिँ त्यो के छ डाक्टर साहब? तपाईँलाई कस्तो अनुभूति भएको छ? होइन त्यो त्यति बेला सङ्घीय यो धर्मनिरपेक्षता लाउनु चाहिँ अलिक गलती भएछ कि भन्ने लागेको छ कि अथवा होइन राज्यको त धर्म हुँदैन भन्ने नै लागेको छ डाक्टर साहब? होइन, धर्म मास्ने पक्षमा म त थिएन। किन म आफै आस्तिक व्यक्ति, एउटा धर्ममा आस्था राख्ने मान्छे भएको हुनाले धर्मै मास्ने पक्षमा त म त थिएन होइन। जस्तो नेपालका कम्युनिस्टहरू अथवा माओवादी जो रियल माओवादीहरू थिए अथवा त्यहाँ होइन, उनीहरूमा त्यो थियो होला सायद चाहिँ। तर म कहिले पनि धर्म मास्ने पक्षमा थिएन। तर माओवादीको जुन एजेन्डा थियो, धर्मनिरपेक्षताको एजेन्डा जुन हो, त्यो धर्मनिरपेक्षतालाई त्यो बेला जसरी बुझियो त्यो त रहन्छ। फेरि धर्मनिरपेक्षता भनेको त्यो रहन्छ भन्ने कुरो मैले पछि बुझेँ। तर त्यो बेला चाहिँ धेरैले धर्मनिरपेक्षता भनेको के बुझ्यो भने राज्यले सबै धर्मलाई समान व्यवहार गर्ने होइन, कसैलाई पाका कसैलाई काखा नगर्ने है भनेर मुख्य चाहिँ त्यो के सबै धर्मलाई राज्यले अल्पसङ्ख्यक सबै धर्मलाई समान व्यवहार गर्ने हो यो धर्मनिरपेक्षता भन्ने बुझाइको हिसाबले धर्मनिरपेक्षताको वकालत गरियो होइन। अब मैले गरेकै हो, राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा धर्मनिरपेक्षताको वकालत गरेकै हो। र एउटा पत्रिकाले मलाई के कुन पत्रिकाको नाम छ्याक्क मैले बिर्सेँ अहिले, जनमञ्च भन्ने पत्रिका हो कि के हो होइन। त्यसले पछि शान्ति प्रक्रिया सुरु भइसकेपछि पछि होइन 65-66 तिर होला सायद, एउटा उहाँहरूको इस्युमा एउटा अङ्कमा, त्यो मसँग अहिले पनि छ, त्यो अङ्कमा बाहिर कभर पेजमै 4वटा मान्छेको फोटो उहाँहरूले राख्नुभयो है। त्यसमा के भनेको छ भने धर्मनिरपेक्षताका मतियारहरू भनेर त्यहाँ शीर्षक छ। 4वटा कर्नरमा 4वटा कुनामा 4 जना मान्छेको फोटो छ, कलर फोटो राख्नु भएको छ, बकाइदाको कलर फोटो राख्नु भएको छ होइन। त्यसमा एउटा कर्नरमा प्रचण्डजी हुनुहुन्छ भनेपछि धर्मनिरपेक्षता भनेमा माओवादी हो भन्ने भयो उहाँहरूको। माओवादी प्रचण्डजी माओवादीको प्रतिनिधित्व गर्ने। अर्को कर्नरमा सुभाष नेवाङ हुनुहुन्छ। त्यो भनेको चाहिँ जनजातिहरू, नेपालका जनजातिहरूले पनि चाहिँ यो धर्मनिरपेक्षता ल्याउने र हिन्दू धर्म मास्ने काम गरे हुन् भन्ने होला है। अर्को कर्नरमा चाहिँ डाक्टर देवेन्द्र राज पाण्डेको छ, जो नागरिक अगुवा, नागरिक समाजको अगुवा भनेर उहाँलाई चिन्यो। नागरिक समाज बनाउँदाले पनि चाहिँ यो चाहिँ तपाईँको धर्मनिरपेक्षता राष्ट्र बनायो, हिन्दू धर्म खत्तम पार्यो भन्ने लाग्यो। एउटा कर्नरमा मेरो फोटो छ, डाक्टर केबी रोकाया भन्ने छ। यो 4 जनालाई त्यो पत्रिकाले चाहिँ
धर्मनिरपेक्षताका मतियारको रूपमा प्रस्तुत गरेको छ होइन। त्यो म चाहिँ त्यो आरोप पुरै असत्य भन्ने मलाई लाग्दैन होइन। मैले गरेकै हो होइन। तर मैले पछि आएर अब आजभन्दा झन्डै 6 वर्ष अगाडि आएर मैले धर्मनिरपेक्षताको गहिरो अध्ययन गरिसकेपछि धर्मनिरपेक्षता त गलत रहेछ है, यसले चाहिँ राष्ट्रलाई बर्बाद पार्ने रहेछ। धर्मनिरपेक्षता भनेको त नास्तिक समाज निर्माण गर्ने, जहाँ नैतिकता हुँदैन, जहाँ दया माया होइन भन्ने कुराहरू हुँदैनन् होइन, समाज भ्रष्ट हुन्छ है, कसैले कसैलाई मान्दैन। जुन आज हाम्रो समाज त्यस्तै त भएको छ नि। फेरि यो धर्मनिरपेक्षताकै कारणले, धर्मको महत्त्व घटेकै कारणले त हाम्रो नेपालको समाज अहिले पुरै भ्रष्टीकरणतिर अगाडि बढिरहेको छ नि त होइन। पुरै अराजक भएको छ नि त। कसैले सामाजिक संरचनाहरू पनि भत्किएका छन्, पारिवारिक संरचनाहरू भत्किएका छन्, कसैले कसैलाई सम्मान गर्दैन, कसैले कसैलाई मान्दैन, त्यस्तो अवस्थामा छ नि त। युरोप र अमेरिकाका राष्ट्रहरू जसले धर्मनिरपेक्षता अवलम्बन गरे उनीहरू पनि त्यही अवस्थामा पुगेका छन् पनि होइन। उनीहरू पनि, तर उनीहरूले रियलाइज गर्दैछन् अहिले। त्यहाँ अमेरिकाले रियलाइज गर्यो, जस्तो ट्रम्पले राष्ट्रपति बनायो नि त, त्यो रियलाइजेसन थियो। धर्म चाहिँ हामीले चाहिने रहेछ होइन भनेर ट्रम्पले त धर्मको मुद्दा बनाएर अगाडि गयो नि त होइन भनेर। त्यस्तै युरोपमा पनि फ्रान्स, जहाँबाट धर्मनिरपेक्षताको सुरुवात भयो, जन्म भयो होइन, फ्रान्समा पनि आज त्यहाँ प्रोटेस्टहरू भइरहेका छन् र त्यहाँ पनि यो अहिलेको राष्ट्रपतिको प्रतिद्वन्दी भनेको धर्मनिरपेक्षताको विरोधी, धर्मसापेक्षताको पक्षधर हुनुहुन्छ र अर्को चुनावमा यदि उहाँले जित्नुभयो भने त फ्रान्स धर्मसापेक्ष राष्ट्र हुन्छ। अहिले पोल्यान्ड र तपाईँको हङ्गेरी धर्मसापेक्ष राष्ट्र भइसके। युरोपका 2टा सदस्य राष्ट्रहरू, एउटा बेलायत त अब युरोपबाट बाहिरै गइहाल्यो। त्यो बाहिर जानुको मुख्य कारण मैले बुझेअनुसार बेलायत युरोपियन युनियनबाट बाहिर निस्कनुको मुख्य कारण चाहिँ राष्ट्र संस्था र धर्म। युरोपियन युनियनभित्र रहिरहँदाखेरि बेलायत पनि राजतन्त्र हटाउनु पऱ्यो र धर्मसापेक्षता पनि हटाउनु पऱ्यो भनेको धर्मनिरपेक्ष राष्ट्र हुनु पऱ्यो भन्ने दबाब बेलायतमाथि पऱ्यो होइन। किनभने अहिले सबभन्दा बढी धर्मनिरपेक्षताको वकालत गर्ने भनेको युरोपियन युनियन हो संसारमा अहिले है। नेपालमा पनि युरोपियन युनियनमाथि आरोप लागेको छ, त्यो चाहिँ असत्य हो भन्ने मलाई लाग्दैन। धर्मनिरपेक्षताको सबभन्दा बढी वकालत गर्ने युरोपियन युनियन भएको हुनाले बेलायतका मान्छेहरूले के बुझ्या हुनसक्छ भने हामी युरोपियन युनियनमा रहिरह्यौँ भने हाम्रो यहाँ चाहिँ राज संस्था पनि रहँदैन र चर्च पनि रहँदैन। त्यहाँको धर्म भनेको चर्च हो, त्यहाँको रानी त्यो राष्ट्रको पनि प्रमुख हो, चर्चको पनि प्रमुख हो बेलायतको होइन, चर्चको पनि हेड हो होइन। त्यस कारणले गर्दाखेरि यही राज संस्था र चर्चकै कारणले बेलायत भयो संसारभरि होइन। अब अन्तिममा पनि छौँ। आजको दिनमा डाक्टर साहब हिजो गणतन्त्रको पक्षमा लाग्नु भएको थियो, राज संस्था चाहिन्छ भन्ने निष्कर्ष निकाल्नुभयो। धर्मनिरपेक्षताको पक्षमा लाग्नु भएको थियो, धर्म चाहिँदो रहेछ राष्ट्रलाई भन्ने पक्षमा पुग्नुभयो। जे जस्ता एजेन्डाहरू यो 62-63 पछि यहाँ नेपालमा प्रयोगमा आए, धर्मनिरपेक्षताको एजेन्डा, सङ्घीयता कार्यान्वयनको एजेन्डा, यी समग्रमा आज हामीले हेऱ्यौँ भने संसद चल्न सकेका छैन, अदालत निष्प्रभावी भयो, अदालतमा अब सर्वसाधारणको मुद्दाको छलफलै हुन छोडिसक्यो, अर्थतन्त्र डामाडोल छ। सरकार हेरियो भनेदेखि चाहिँ प्रदेशमा एउटै मन्त्रालयमा कतिजना चाहिँ नि मन्त्री बन्ने, त्यहाँ जबकि कर्मचारी नै नपुगेर हारालु छ अवस्था छ। यी समग्र एजेन्डा आज भालुको कन्पट बनेका हुन् डाक्टर साहब होइन। आज त स्पष्ट के भयो भने धर्मनिरपेक्षता, गणतन्त्र र तपाईँको यो सङ्घीयता नेपालको एजेन्डा थिएन, नेपाली जनताको एजेन्डा थिएन, नेपालको थिएन भनेको त आज स्पष्ट भयो, सबैले बोलिरहेको छ नि त। यो बाहिरबाट लादिएको थियो, बाह्य स्वार्थमा यो गरिएको थियो, हाम्रो लागि भएको थिएन। र मैले त अझ पनि के पनि गरेको छु, नेपालको राजनीति नै 7 साल यताको राजनीति चाहिँ नेपालको लागि भएको छैन भन्ने गरेको छु नि त मैले। राजनीति नै नेपालको लागि भएको छैन यहाँ, र जे जति परिवर्तनहरू भए त्यो नेपालको लागि भएनन्, नेपालीहरूको लागि भएन, त्यो बाह्य शक्तिहरूको स्वार्थमा, उनीहरूको आडमा र उनीहरूकै योजनामा भए। यसकारण अब यो राष्ट्र रहने हो भने नेपाली जनताहरू अब बिउजुनुपर्छ, एकचोटि राष्ट्र बचाउनको लागि बिउजुनुपर्छ। नेपाली जनताहरू, राजा है, अनि अब सेना, विशेष गरिकन यो 3टा शक्तिहरू अब चाहिँ। र अब त अनुरोध म त गर्न चाहन्छु राजनीतिक शक्तिहरूलाई, राजनीतिक दलहरूलाई पनि होइन, राजनीति तपाईँहरू गर्दै रहनु होला, तर राष्ट्र त बचाउँ पहिला।
राष्ट्र रहेन र यो देश अफगानिस्तानको अवस्थामा पुग्यो भने त हामी भोलि यो देश छोडेर ज्यान बचाउनको लागि भाग्नुपर्ने शरणार्थी भएर जानुपर्ने अवस्था आउन सक्छ। कारण हामी सबै अब चाहिँ एकचोटि गम्भीर भएर राष्ट्र बचाउनलाई अगाडि बढ्नुपर्छ। हुन्छ डाक्टर साहब, यो विचार र समयका लागि म धन्यवाद र आभार व्यक्त गर्छु। हुन्छ, यहाँहरूलाई पनि धेरै धन्यवाद।